जति जति बाँच्यो त्यति जिन्दगी जटिल हुँदै जान्छ। एकचोटि तपाईँसँग मेरो एउटा प्रश्न छ, जवाफ दिनुहोस् त। यहाँ पौडी खेल्न जान्ने मान्छे अलि ढिलो मर्छन्, नजान्ने मान्छे अलि छिटो मर्छ। याद राख्नुहोस्, हरेक ठाउँमा प्रयासले काम दिँदैन मित्र। संसार महासागर हो, यसकारण यसलाई भवसागर भनिन्छ। यहाँ असफल मान्छे पहिल्यै डुब्छ, सफल मान्छे बिस्तारै डुबेर पीडित भई मर्छ। एकपटक एउटा मृग जङ्गलमा विचरण गरिरहेको थियो, घाँस चरिरहेको थियो। त्यत्तिकैमा मृगले के देख्छ, जङ्गलमा डढेलो लागिसक्यो। त्यो डढेलो उतिरै आइरहेको थियो, बढिरहेको थियो। त्यसपछि ऊ त्यहाँबाट फुत्किएर कुदेर भागा भाग भयो र ऊ सिधा जान खोज्दा समुद्र आउँछ अगाडि। समुद्रमा त हाम फाल्न सक्दैनौ। त्यसपछि उसले दायाँ हेर्छ, दायाँतिर जान खोज्छ, तर संयोगको कुरा, दायाँ एउटा बाघ, दायाँबाट एउटा बाघ उसैलाई ताकेर आइरहेको देख्छ मृगले। मृगको मुटु ढुक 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 हुँदै जान्छ, बढ्दै जान्छ। अब एउटै मात्र दिशा बाँकी छ, ऊ भाग्ने भनेको। उसले बायाँतिर फर्कन्छ तत्काल। तर यो पनि दैव संयोग भनौँ या संयोग मात्र भनौँ, एउटा शिकारीले बाण ठिक मृगलाई टार्गेट गरेर बाण हान्नै लागेको देख्छ उसले। अब उसको हालत के भयो होला सोच्नुहोस्। अगाडि ऊ जान सक्दैन, किनकि अथाह समुद्र छ। पछाडिको जङ्गल सबै डढेलो सल्किँदै आइरहेको छ। ऊ दायाँ जान सक्दैन, बाघ, र बायाँ जान सक्दैन, शिकारी। अब अब सोच्नु होला उसले के गर्छ होला। एकछिन है, उसले यस्तो अवस्थामा के गर्छ होला, म यहाँलाई अप्सन दिन्छु। के ऊ समुद्रमा हाम फाल्छ, नम्बर एक, अथवा ऊ बाघतिरै भाग्छ, अथवा शिकारीतिर, अथवा जाने ठाउँ अर्को भनेको जङ्गलतिरै हो जहाँ डढेलो सल्किँदै थियो। उसले के गर्छ होला, क्यान यु इमेजिन इट। एकछिन एकछिन बटनलाई पज गर्नुहोस्, कमेन्ट गरिहाल्नुहोस् त, उसले के गर्छ होला। अब कथाको बाँकी भाग सुन्नुहोस्। मृगले चारैतिर हेर्छ, तर जाने ठाउँ कहीँ पनि हुँदैन। त्यसपछि उनको सारा साइकोलोजी, मनोविज्ञान परिवर्तित हुन्छ। अब मैले केही गर्न सक्दिनँ, अब मैले केही गर्न सक्दैन। यो साइकोलोजी आउनासाथ मैले केही नगरे पनि मलाई जन्माउने, मलाई यो धरतीमा ल्याउने त्यो सत्ता, त्यो अस्तित्व, त्यो परमात्मा, त्यो ईश्वर जो भन्छ, जसलाई ईश्वर भनिन्छ, परमात्मा भनिन्छ, उसैले गरून्। अब जे गरून् मलाई यो संसारमा ल्याउनेले नै गरून्, किनकि अब मेरो बस चल्दैन। यो ट्रान्सफर्मेसन मनमा जुन आयो, त्यसपछि ऊ थचक्क बसिदिन्छ। अब दैव संयोग यहाँ फेरि सुरु हुन्छ, किनकि ऊ बसेकै बेला त्यही राइट मोमेन्टमा, त्यही टाइममा शिकारीले बाण
हानेको हुन्छ। शिकारीले बाण हान्ने टाइमिङ र ऊ बस्ने टाइमिङ एउटै परेपछि उसलाई बाण लागेन, उसलाई बाण लागेन, बाण सिधा गएर बाघलाई लाग्यो। बाघ अलि टाढा थियो, त्यसकारण बाघ त मरेन, मरेको भए कुरा सकिन्थ्यो। त्यसपछि बाघले अब बाघको ध्यान मृगमाथि होइन, उसलाई बाण हान्ने मान्छेमाथि पर्छ। अनि अनि बाघले मृगलाई होइन मान्छेलाई चम्टिन पुग्छ। मान्छे भागा भाग, शिकारी बाण धनुष दुवै छोडेर भाग्छ, कुलेर पनि ठोक्छ। र यो दृश्य देखिरहेको यो मृग जराक जुरुक उठ्छ, आफ्नो ठाउँमा भागिहाल्छ। क्यान यु इमेजिन? किनकि दायाँ बायाँ ऊ भाग्न सक्ने स्थिति दुईवटा त थियो, अगाडि पछाडि थिएन, दायाँ बायाँ, त्यसमध्ये सुरक्षित एउटा दिशा समात्छ र ऊ बच्छ। अब कथाको सन्देशतिर जाउँ। हामीले जिन्दगीभर यही अवस्था भोग्ने हो, याद राख्नुहोस्। सिधा सुन्दा यो कहानी मृगको हो, पात्र मृग छ, बाघको हो, पात्र बाघ छ, शिकारीको हो, पात्र शिकारी छ। तर यो हरेक मान्छेले जीवनमा भोगिरहेकै घटना हो। किन? पछाडि जान सक्दैन मान्छे, जीवन सुन्दर धेरै घडीहरू होलान् पछाडि, तर त्यहाँ ऊ जानै सक्दैन। अगाडि जानलाई उसँग आँट हुँदैन, क्षमता हुँदैन, र दायाँ बायाँको परिस्थिति परिवेश त्यसले पनि हमला गरिरहेको हुन्छ। एउटा मान्छे परिवारमा सुख खोज्छ तर परिवारमा झगडा बढी भइदिन्छ, अनि साथीभाइ कहाँ जान्छन्, त्यही साथीभाइ जोसँग उसको मेलमिलाप बढिरहेको हुन्छ र अर्को कालखण्डमा त्यो समाप्त भइदिएको हुन्छ। उसले पैसा कमाएको हुन्छ, उसले शिक्षा कमाएको हुन्छ, उसले सबै कुरा पाएको हुन्छ, तर अन्तत त्यो सबै कुराबाट उसले खोज्ने अन्तिम कुरा त के हो? आनन्दसँग बाँच्न पाऊँ, शान्तिसँग बाँच्न पाऊँ, आनन्दसँग बाँच्न पाऊँ, शान्तिसँग बाँच्न पाऊँ, सके आनन्दसँग मर्न पाऊँ, शान्तिसँग मर्न पाऊँ। तर मर्दा ऊ शान्त हुन्छ हुँदै थाहा छैन, किनकि ऊ बाँच्दै शान्त हुँदैन। मर्दा ऊ आनन्दित हुन्छ हुँदैन थाहा हुँदैन, तर ऊ बाँच्दै पनि शान्त भइरहेको हुँदैन। ऊ चारैतिर सुखको खोज गर्दा गर्दै दुःखको महाजालमा फँसिसकेको हुन्छ। र त्यो फँस्दा पनि मान्छेको हकमा मान्छेले कहिल्यै पनि त्यो समर्पित भाव अथवा मान्छे त्यो समर्पित भावमा जाँदै जाँदैन, ऊ अझै कोसिस गर्छ, अझै छोरालाई छोरीलाई तह लगाउन खोजिरहेको हुन्छ, परिवारलाई तह लगाउन खोजिरहेको हुन्छ, आमा बाबालाई सुधार्न खोजिरहेको हुन्छ, देशका नेताहरू गतिल भएको हेर्न खोजिरहेको हुन्छ, आर्थिक अवस्था अझै जल्दो बल्दो भएको हेर्न चाहन्छ, अझै उसले प्रयास गर्छ। याद राख्नुहोस्, हरेक ठाउँमा प्रयासले काम दिँदैन मित्र, हरेक ठाउँमा प्रयासले काम दिँदैन मित्र, किनकि हामीलाई सिकाइएको कुरा के त, प्रयास गर्ने मान्छे कहिल्यै सकिँदैन, हारिँदैन भनेर। तर यो हरेक ठाउँमा मिल्ने कुरा होइन। एउटा मान्छे समुद्रमा खस्छ उदाहरणको लागि, र त्यो मान्छेलाई पौडी खेल्न आउँदैन भने के हुन्छ भन्नुहोस् त, के हुन्छ? मर्छ। र अर्को मान्छे पौडीबाज, एकदमै राम्रो पौडी खेल्न आउने मान्छे, यो मान्छे पनि समुद्रमा खस्छ, अब के हो, बच्छ? महासागरमा पौडी खेल्न जान्ने मान्छे र नजान्ने मान्छे दुवै बराबर हुन्छ, याद राख्नुहोस् यो कुरालाई। महासागरमा पौडी खेल्न जान्ने मान्छे र नजान्ने मान्छे दुवै बराबर हुन्छ, नजान्ने मान्छे अलिक छिटो मर्छ, जान्ने मान्छे
पौडी खेल्दा खेल्दै थकित भएर मर्छ। दुवै बस्दैन, याद राख्नुहोस्। जिन्दगी महासागर हो, संसार महासागर हो, यसकारण यसलाई भवसागर भनिन्छ। यहाँ असफल मान्छे पहिल्यै डुब्छ, सफल मान्छे बिस्तारै डुबेर पीडित भई मर्छ। भौतिक रूपमा सफल मान्छे पनि पीडित भएर मर्छन् र भौतिक रूपमा असफल मान्छे पनि पीडित भएर मर्छन्। किनकि सफलता भनेको सांसारिक रूपमा उसले कमाउनु धमाउनु बनाउनु आदि इत्यादिमा ऊ अगाडि देखिन्छ, तर मानसिक रूपमा ऊ भित्रैबाट पीडित हुन्छ, ऊ भित्रैबाट सल्किरहेको हुन्छ। यसको एउटा छोटो उदाहरण मात्रै दिन चाहन्छु कि हल्यान्डमा एकचोटि केही समय 6 महिना जति अगाडि, यानि मर्ने अधिकार त्यहाँ छ, जसलाई युथनेसिया भनिन्छ, स्वेच्छापूर्ण मृत्युलाई वरण गर्न सक्ने, खास गरी यो बिरामीहरूलाई दिएको अधिकार हो। यो अधिकार एकचोटि खुल्नासाथ एक दिनमा 10,000 जति मान्छेले आवेदन गरे म पनि मर्न चाहन्छु भनेर, किन इमेजिन इट। र ती मर्न चाहन्छु भन्ने मान्छे खान नपाएका होइनन्, हल्यान्ड जस्तो देशका मान्छेहरू। यार जिन्दगी बाँच्दा बाँच्दा मान्छे सफल मान्छे पनि मानसिक रूपमा वाक्क डिक्क प्याक्क ठुक्क भइसकेको हुन्छ। उसभित्र त शान्त हुँदै हुँदैन, जति जति बाँच्यो त्यति जिन्दगी जटिल हुँदै जान्छ। एकचोटि तपाईँसँग मेरो एउटा प्रश्न छ, जवाफ दिनुहोस् त कि जति जति मान्छे बुढो हुँदै जान्छ त्यति बुद्धिमान हुँदै जान्छ कि कचकच्या हुँदै जान्छ, घरकै मान्छेलाई हेरे हुन्छ। जति उमेर थपिँदै जान्छ मान्छे त अनुभवी भएर बुद्धिमान हुँदै जानुपर्ने होइन र, तर अनुभवमा के देख्छौँ, द मोर यु लिभ द मोर यु फर्गेट हाउ टु लिभ। जति बाँच्यो त्यति जटिल छ, जति बुढो भयो झन् बाँच्न गाह्रो हुँदै जान्छ। फिजिकल्ली गाह्रो हुन्छ त्यो हामीले बुझ्छौँ, तर साइकोलोजिकल्ली ऊ झन्झन उल्झनमा पर्दै जान्छ। त्यसकारण यहाँ पौडी खेल्न जान्ने मान्छे अलि ढिलो मर्छन्, नजान्ने मान्छे अलि छिटो मर्छ। अनि बाटो के त, बाटो यही मृगबाट सिक्नुहोस्, बाटो यही मृगबाट सिक्नुहोस्। धेरै चलाख नबन्नुहोस्, न दायाँ भाग्न मिल्छ न बायाँ भाग्न मिल्छ, न माथि न तल कतै पनि मिल्दैन। उसले त अस्तित्वलाई सत्तालाई समर्पित गरिदिए, ल प्रभु जे होस् तिम्रो मर्जी, बस त्यसकारण त बाँच्यौ। यदि उसको मर्जीमा भागेको भए, उसको मर्जीमा बच्न खोजेको भए ऊ मर्थ्यो, दायाँबाट पनि मर्थ्यो, बायाँबाट पनि मर्थ्यो, अगाडि गए पनि मर्थ्यो, पछाडि गए पनि मर्थ्यो। तर जब उनले आफ्नो मर्जीलाई छोडिदियो, द्याट इज मनोक्रान्ति, उनको मनको क्रान्ति। त्यसैले न धनबाट न पदबाट न प्रतिष्ठाबाट न परिवारबाट अन्तर्यात्रा हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, मुक्ति हुन्छ, जीवनको धन्यता हुन्छ। त्यो हुन्छ भने यो सबै कुराबाट विरत भएर आफैभित्र यो अन्तर्यात्राभित्र छिर्नको लागि संसारप्रति, संसारबाट, धनबाट, पदबाट, प्रतिष्ठाबाट, या मैले जे चिज पाएँ र जे चिज पाउनेछु यी कुनै चिजबाट पनि म शान्त भएर बाँच्न सक्दैन, शान्त भएर मर्न सक्दैन, आनन्दित भएर बाँच्न सक्दैन, आनन्दित भएर मर्न सक्दैन भन्ने बुझेपछि एउटा द्वार खुल्छ। त्यो द्वार बाहिर होइन, आफैभित्र छिर्ने द्वार, त्यसैलाई आध्यात्मिकता भनिन्छ। र यो पनि याद राख्नुहोस्, यो धर्म सम्प्रदायभन्दा फरक कुरा हो। यहाँ न हिन्दू न बौद्ध न जैन कुनै धर्मसँग लिनु दिनु छैन, कसैले मान्ने भगवान्सँग पनि लिनु दिनु छैन। यहाँ मात्र आफूभित्र छिर्ने कुरासँग मात्रै सरोकार छ, त्यसैलाई साधना भनिन्छ। यदि बच्ने हो भने अझै समय बाँकी छ साधनाको, मर्ने हो भने, छटपटेर मर्ने हो भने सबै दिशा खुल्ला छ, जसरी त्यो मृगको थियो। जय होस्।